Powered by नबिल बैंक, सँगै अघि। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, नेपालका भ्रष्टाचार काण्डका फाइलहरू खोल्ने हो भने अहिलेका धेरै नेताहरू सायद बच्ने थिएनन्। सिंहासनको राज गरिरहेका यिनीहरू जेलको कुनै कोठरीमा झोक्राइरहेका भेटिने थिए। तर विडम्बना यहाँ भ्रष्टाचारका फाइलमा लागेको धुलो टकटकिँदैन। फाइल खोल्न खडा भएको अख्तियार फाइल लुकाउने धन्दामा सक्रिय छ। यदि त्यस्तो हुन्न थियो भने व्हाइट बडीमा कसको संलग्नता थियो र तिनले कति खाए त्यसको पोल धेरै पहिला खुलिसक्ने थियो। ओम्नी र एतीमा कति घोटाला भयो त्यसको पर्दाफास धेरै अघि हुने थियो। लडाकु शिविरमा भएको के थियो त्यसको यथार्थ वर्षौं पहिला जनताले थाहा पाउने थिए। तर यहाँ अख्तियारले यस्ता ठुलठुला काण्ड र घोटाला लुकाइरहेको छ र गरिरहेको छ भ्रष्टाचारीको संरक्षण। संसदीय समितिले समेत भ्रष्टाचार गनायो छानबिन गर भनेको विषयलाई लुकाएर अख्तियार भ्रष्टाचारीलाई उन्मुक्ति दिइरहेको छ। यदि भ्रष्टाचारी लुकाउन नखोजेको भए यस्ता अनेकन काण्डमा छानबिन गर्न अख्तियारका आयुक्तहरूलाई हात खुट्टा कसले बाँधेको थियो? आफैलाई नियुक्त गर्ने दलको दाम्लोले बाँध्यो कि मोटो रकमले डस्यो? नासु खरदार समातेर रमाइरहेका अख्तियारका पदाधिकारीहरूले यो प्रश्नको जवाब दिउन्। एकातिर अख्तियार यस्ता ठुलठुला विषयमा छानबिन नै गर्दैन, अर्कोतिर बाहिर आएको काण्डमा मुछिएका ठुला माछालाई समेत सजिलै उन्मुक्ति दिइराखिएको छ यहाँ। अनि कसरी हुन्छ देशमा भ्रष्टाचार नियन्त्रण? नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि यही सङ्केत देखिएको छ। सानालाई फसाउने र ठुलालाई छुटाउने खेल चलिरहेको छ। विषयलाई अन्तै मोडेर भित्रभित्रै मिलाउने अनेकन कसरत भइरहेको छ यहाँ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। देशको इज्जत लिलाम गरेर नक्कली शरणार्थी बनाउने धन्दामा लागेकाहरूको बहस कहाँ पुग्यो? यिनलाई जेल कोचियो कि छाडियो? अरू भिआइपी पनि समातियो कि यतिमै सामसुम बनाइयो? यी प्रश्न केही दिन यता ओझेलमा परेका छन्। संघीय सरकारले ल्याएको बजेट, प्रधानमन्त्रीको भारत भ्रमण, पशुपतिको जलरी काण्ड, रागो काण्डमा मचिएको रडाको लगायतले धेरैको ध्यान मोडिएको छ। र डरलाग्दो कुरा चाहिँ यही अवधिमा अनेकन चलखेल भएको भेटिएको छ। पक्राउ परेकाहरू कोही नछुटे पनि अहिलेसम्म थप कोही पनि पक्राउ परेका छैनन्। 30 जना विरुद्ध मुद्दा दायर भए पनि जम्मा 18 जना मात्रै समातिएका छन्। बाँकी 12 जनाको खोजबिन समेत भएको छैन। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, काङ्ग्रेस नेत्री तथा सांसद आर्जु राणा, मन्जु खाँड, अख्तियार प्रमुख प्रेम राई लगायतको नाम यो प्रकरणमा जोडतोडसँग जोडिए पनि उनीहरूसँग अहिलेसम्म प्रहरीले सामान्य सोधपुछ समेत गरेको छैन। यसले प्रश्न के संकेत गर्छ भने यो प्रकरणलाई यसै सामसुम बनाउने खेल भित्रभित्रै चलिराखेको छ। प्रहरीले अनुसन्धान र खोजबिन चलिरहेको छ भने पनि त्यो ठोस रूपमा देखिएको छैन। हामीले यो अनुसन्धान गरिरहँदाखेरि अझै पनि यसमा चाहिँ केही नयाँ तथ्यहरू आउन सक्छन् र नयाँ जाहेरीहरू प्राप्त हुन सक्ने अवस्थाका सम्भाव्यतालाई हेरेर यो अनुसन्धानलाई चाहिँ हामीले क्लोजै गरिसकेको अवस्था होइन। यसलाई चाहिँ हामीले नि कानुनले हामीलाई दिएका अधिकारहरूलाई चाहिँ समातेर पछि पनि अन्य नयाँ तथ्यहरू खुल्दै गए, नयाँ जाहेरीहरू आउँदै गएको अवस्थामा यो पुनः अनुसन्धान हुन्छ नि भनेर चाहिँ हामीले त्यसरी नै मिसिल हामीले पठाएका छौँ र पछि नयाँ तथ्यहरू खुले, नयाँ जाहेरीहरू आए भने अनुसन्धान हुने नै हो। प्रहरी प्रमुख बसन्त कुँवरको भूमिका नै शङ्कास्पद देखिएपछि अनुसन्धानकै विषयमा पनि प्रश्न उठेको थियो। जस लिन प्रहरीभित्र चलेको गुटको राजनीतिले यो प्रकरणको अनुसन्धानलाई फितलो बनाउने काम गरेको थियो। त्यसो त प्रहरीको भूमिकाका विषयमा प्रश्न उठेपछि अहिले थप कोही पनि नक्कली भुटानी शरणार्थी पक्राउ परेका छैनन् र यो घटनालाई यसै सामसुम बनाउन खोजिएको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। पक्राउ परेकाको विषयमा के हुँदैछ अदालतमा? नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका विरुद्ध सरकारी वकिल पक्षको बहस मंगलबार सकिएको छ। बुधबारबाट प्रतिवादी पक्षको बहस सुरु भएको छ।
बहसमा सामेल भएका वरिष्ठ वकिलहरूले यो सामान्य ठगीको विषय भएको भन्दै मुद्दालाई कमजोर बनाउन खोजेका छन्। उनीहरूले धरौटीमा छाडेर बाहिर बसेर नै मुद्दा लड्न पाउनुपर्ने माग गरेका छन्। तर सरकारी वकिलले कसुर प्रमाणित हुने पर्याप्त प्रमाण भएको र धरौटीमा रिहा गरिदा प्रमाण नष्ट गर्न सक्ने भन्दै थुनामा नै राख्नुपर्ने माग गरेका छन्। पूर्व मन्त्री पहालवाला सांसद सचिवहरू भएकाले यिनलाई छाड्दा जाहेरकर्ताको सुरक्षामा खतरा हुन सक्ने र प्रमाण समेत मिलेर नष्ट गर्न सक्ने भन्दै छाड्न नहुने निष्कर्ष पेश गरेका छन्। त्यहाँको तथ्य र प्रमाणहरू सहित र यो चाहिँ मुख्य अहिले तत्काल अभियोग लागेको अभियुक्तहरू चाहिँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने मनासिब आधार भएमा चाहिँ अभियुक्तहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ अदालतले भन्ने व्यवस्था छ। हाम्रो माग पनि अहिले चाहिँ त्यही हो। त्यही अनुसार चाहिँ हामीले यो सरकारी वकिल कार्यालयबाट सरकारी वकिल हामी सबैजनाले चाहिँ प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाइनुपर्छ भन्ने हाम्रो चाहिँ बहस थियो। सरकारी वकिलको पक्षबाट बहसमा उत्रेका अधिवक्ता स्वागत नेपालले नक्कली भुटानी शरणार्थी प्रकरण व्हाइट कलर क्राइम भएको दाबी गरेका थिए। बहसका क्रममा नेपालले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र मुख्य बिचौलिया रामशरण केसी बीच धन्दाका क्रममा 49 पटक कुराकानी भएको दलिल पेश गरेका छन्। भुटानी शरणार्थी सम्बन्धी मृत प्रस्ताव पुनः ब्युझाएर सङ्गठित तवरले अपराध गर्ने कार्यमा तत्कालीन गृहमन्त्री खाँडको प्रत्यक्ष भूमिका देखिने अधिवक्ता नेपालको जिकिर छ। बहसमा उत्रिएका अर्का वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले पनि सबै अभियुक्तलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्ने जिकिर गरेका थिए। बालकृष्ण र टोप बहादुरको पक्षमा पूर्व महान्याधिवक्ता नै उत्रिए बहसमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी अभियुक्त पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीको पक्षमा पूर्व महान्याधिवक्ताहरू लगायतका वरिष्ठ अधिवक्ताहरू बहसमा उत्रिएका छन्। खाँडको पक्षमा बहसको नेतृत्व पूर्व महान्याधिवक्ता खम्ब बहादुर खातीले गर्दैछन्। खाँड गृहमन्त्री हुँदा खाती महान्याधिवक्ता थिए। उनको पक्षमा बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र पूर्व अध्यक्ष शेरबहादुर केसी पनि बहसमा उत्रिँदैछन्। त्यसबाहेक महादेव प्रसाद यादव, योगेन्द्र अधिकारी, प्रेम बहादुर खड्का सहित 18 जना अधिवक्ता उनको पक्षमा बहसमा सहभागी हुँदैछन्। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीको पक्षबाट बहसको नेतृत्व वरिष्ठ अधिवक्ता सुशील पन्तले गर्दैछन्। टोलीमा पूर्व महान्याधिवक्ता रमेश बडाल, धर्मराज रेग्मी, परशुराम कोइराला, आकृति रायमाझी लगायत 8 अधिवक्ता छन्। सचिव टेकनारायण पाण्डेको पक्षबाट बहसको नेतृत्व पूर्व महान्याधिवक्ता रमण श्रेष्ठले गर्दैछन्। टोलीमा गणेश रेग्मी, राम घिमिरे लगायतका अधिवक्ता सहभागी छन्। यत्रा वरिष्ठ वकिलहरू मानव तस्करीमा लागेका खाँड, रायमाझी, पाण्डे लगायतका भिआइपीको बचाउमा मरिहत्ते गरेर उत्रिएका छन्। कहिले आउन सक्छ आदेश? आइतबारदेखि जारी थुनछेक बहस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश दिइनेछ। सरकारी वकिलको बहस 3 दिन चलेको थियो भने बुधबारबाट सुरु भएको प्रतिवादीको बहस 6 दिन चल्नेछ। बहस सकिए लगत्तै अदालतबाट आदेश आउनेछ। त्यो आदेश अर्को बुधबार वा बिहिबार आउन सक्ने सम्भावना बलियो छ। अदालतले पक्राउ परेका 18 जनालाई जेल नै कोच्न आदेश दिन्छ कि केहीलाई छाड्छ त्यो हेर्न बाँकी छ। तर अदालतले जुन आदेश दिन्छ त्यसले मुद्दा कसरी अगाडि बढ्दैछ भन्ने कुराको प्रष्ट संकेत मिल्छ। नाम मुछिएर प्रमाण भेटिए प्रधानमन्त्री र राष्ट्रपतिमाथि समेत छानबिन गरिनुपर्छ। तर विडम्बना यहाँ पक्राउ गरेर छानबिन गर्न त परको कुरा, सामान्य सोधपुछ समेत हुँदैन। प्रहरीलाई दोस्रो चरणको अनुसन्धान गर भनिएको छ, तर अहिलेसम्म नाम मुछिएका व्यक्तिसँग सामान्य सोधपुछ समेत भएको छैन। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, शेरबहादुर देउबाकी पत्नी आर्जु राणा, अख्तियार प्रमुख प्रेम राईको नाम पटक पटक अभियुक्तले लिएका छन्। अडियो नै बाहिर आएको छ, तर छानबिन किन हुँदैन? प्रहरी डराएको हो कि राजनीतिक सेटिङमा सब कुरा मिलेको? यसको जवाब खोज्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ।
आजको श्रृङ्खलामा हामी कहाँ पुग्यो नक्कली शरणार्थी प्रकरण र किन पक्राउ परेनन् अभियुक्तले पटक पटक नाम लिएका भिभिआइपीहरू, त्यसको खुलासा गरिरहेका छौँ। मानव तस्करी जस्तो जघन्य अपराध गरेको आरोप लागेको छ। शरणार्थी बनाउने धन्दामा सहयोग गरेर रकम लिएको तथ्य फेला परेको छ। अदालतमै तिनलाई पक्राउ गर्न मिल्ने आधार पेश भएको छ। तर प्रहरी ती भिभिआइपीहरूलाई पक्राउ गर्न त परको कुरा, सामान्य सोधपुछ गर्ने समेत हिम्मत गर्दैन। किन? के नक्कली भुटानी शरणार्थी प्रकरण यत्तिकै सामसुम पार्न खोजिएको हो? हेर्नुहोस् यो रिपोर्टमा। नक्कली शरणार्थी प्रकरणको पहिलो अनुसन्धान सकिए पनि दोस्रो चरणको अनुसन्धान सुरु हुन सकेको छैन। 2 साता अघि पहिलो चरणको अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा फाइल बुझाएको प्रहरी त्यसपछि भने चुपचाप छ। प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीलाई अभियुक्तले पोलेका व्यक्तिहरूमाथिको छानबिन दोस्रो चरणमा सुरु गर्न निर्देशन दिएको थियो। प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको र अदालतमा मुद्दा दर्ता भएको 2 हप्ता भइसक्यो, तर प्रहरीले अनुसन्धान कता केन्द्रित गरेको छ भन्ने कुनै अत्तो पत्तो नै छैन। उनीहरूले पोलेका व्यक्तिहरूलाई सामान्य सोधपुछ र केरकार समेत प्रहरीले गरेको छैन। तर प्रहरीले यस विषयमा आवश्यक अनुसन्धान गरिरहेको भन्न भने छुटाउँदैनन्। यो काण्डमा तपाईँहरूको दोस्रो चरणको अनुसन्धान कहाँ पुग्यो भन्दा प्रहरी भन्छ अनुसन्धान हुन्छ र भइरहेको छ। हामीले अनुसन्धान गरेर यो त अहिले अदालतमै हियरिङकै अवस्थामा छ। अहिले हाम्रो फोकस चाहिँ सम्पूर्णको चाहिँ हियरिङमै छ। प्लस अब यसमा केही व्यक्तिहरू फरार रहनु भएको छ। फरारहरूको पनि खोज तलास हाम्रो चाहिँ भइ नै रहेको छ। कति त आफै पनि अदालतमा हाजिर हुनु भएको अवस्था पनि छ र फरारलाई पनि खोज्ने नि हो, सम्मानित अदालतमा बुझाउने नि हो। त्यति बेला प्रहरीले पनि दोस्रो चरणको अनुसन्धानलाई निरन्तरता दिने बताएको थियो, तर अहिलेसम्म दोस्रो चरणको लागि कुनै निवेदकहरूबाट निवेदन नपरेको भन्दै प्रहरी चुपचाप छन्। यो मुद्दामा अहिले अदालतमा थुन्चेक बहस भइरहेको छ। मङ्गलबार सरकारी वकिलको तर्फबाट गर्नुपर्ने बहस सकिएको छ भने बुधबारबाट अभियुक्तहरूको तर्फबाट वकिलहरूले बहस गरिरहेको छ। जायरवालाको तर्फबाट बहस गरेका वकिलहरूले अनुसन्धानका क्रममा छानबिनको दायरामा देखिएका हाई प्रोफाइल व्यक्तिहरूलाई अझै पक्राउ नगरेको प्रति आपत्ति जनाएका छन्। ती हाई प्रोफाइल व्यक्तिहरूमध्ये कतिपयले नगदै बुझाएको भने पनि हालसम्म नतानिनुमा अनुसन्धान अधिकृतको निष्पक्षमाथि नै वकिलहरूले प्रश्न उठाएका छन्। कतिसम्म भने जायरवालाको तर्फबाट बहस गरेका अधिवक्ताहरूले अभियुक्तले नाम पोलेकाहरूलाई तत्काल पक्राउ पूर्ति जारी गरेर अनुसन्धान अघि बढाउनु पर्ने माग राखेका छन्। अदालतमा यस्तै प्रकृतिको मुद्दामा यसअघि पनि पुरानो नजिर पेश गर्दै यसमा मुछिएका अन्य पात्रहरूलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरेका छन्। हामीले त यी सबै प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको लागि थुनामा राखेर कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो अभियोग पनि त्यही अनुसार गएको हो। हाम्रो कुरै त्यही हो, थुनामा राखेर मुद्दाको पूर्वपक्ष हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। बाँकी त अदालतले अब प्रमाण मूल्याङ्कन गर्दाखेरि तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीहरू कसुरदार हुन् कि होइनन् भन्ने आधारबाट अदालतले आदेश गर्छ। तर प्रहरीले भने यो विषयमा कुनै चासो दिएको छैन। उही प्रमाण र तथ्यको आधारमा अनुसन्धान गर्दैछौँ भन्ने बाहेक अरू जवाफ दिन सकेको छैन। यसलाई अब बाहिर के कुराहरू आउँछन् त्यसलाई हामीले त्यति इन्टरटेन गरेनौँ। केही सूचनाका हिसाबले हामीले लिने कुराहरू पनि भए। हाम्रो अनुसन्धान भनेको चाहिँ तथ्य बेसमा रहन्छ, प्रमाण बेसमा रहन्छ। प्रमाण बेसमा रहेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि प्रमाणले भेटिँदै गएका कुराहरू अनुसन्धानको दायरामा आउने नि हो, ल्याउने नि हो, अनुसन्धान गर्ने नि हो। त्यही अनुसार नै हामीले अनुसन्धान गरेका छौँ। त्यसमा हामीले फेरि पनि इन्भेस्टिगेसनलाई ओपनै राखेका छौँ। यो इन्भेस्टिगेसन यो क्लोज भइसकेको अवस्था होइन। भोलि गएर चाहिँ अघि पनि मैले यहाँलाई भने फेरि पनि नयाँ तथ्य आउने अवस्था आयो, नयाँ जाहेरीहरू आउने अवस्था आयो भनेदेखि अनुसन्धान चाहिँ अगाडि जाने नि हो, अनुसन्धान अगाडि बढ्छ नि पुनः। प्रहरीले आफ्नो 60 दिने अनुसन्धान सकेर 2 साता अघि सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता गरेको थियो। आरोपितहरूले दिएको बयानका आधारमा नाम पोलिएका र यस प्रकरणमा कुनै न कुनै रूपमा संलग्नता देखिएकाहरूमाथि फेरि अनुसन्धान सुरु गरेको दाबी गरे पनि उच्च पदस्थ व्यक्तिहरू जोडिएकोले अनुसन्धानलाई त्यसै सामसुम बनाउन खोजिएको भन्ने आशंका थप बढाएको छ। मैले जुन प्रश्न उठाउनु भयो वास्तवमा एकदमै गहन कुरा पनि हो। नेपालको फौजदारी कानुनले के भन्छ भने मुद्दा दायर गरिसकेपछि पनि यदि कुनै त्यो मुद्दाको क्रममा
कुनै चाहिँ अभियुक्त देखिन्छ भने त्यहाँ छानबिन गर्ने या तिनीहरूलाई फेरि अभियुक्त बनाएर त्यो यो चाहिँ अभियोग पत्रमा संशोधन गरेर फेरि दायर पनि गर्न सक्ने अवस्था छ। त्यो भनेको कुरा पुलिसले प्रमाण मुद्दाको गहनता हेरेर र परिस्थिति हेरेर अगाडि मुद्दा चलाउने नचलाउने भन्ने कुरा चाहिँ नितान्त यो पुलिसले निर्णय गर्ने कुरा हो। यसमा दुईटै तरिकाबाट हेर्न सकिन्छ। एउटा पुलिसले थापै पनि मुद्दा चलाउन नचाहेको हो, यसलाई यहीँ थामथुम गर्न खोजेको हो भन्ने कुरा पनि आशंका हुनसक्छ। होइन प्रमाण बुझ्दै जाँदा अहिले त्यति अगाडि बढ्न सक्ने अवस्था छैन भन्ने कुरा पनि चाहिँ हुनसक्छ। अब जुन यो थुन्सेको क्रममा अहिले जुन बहस भइसकेपछि त्यहाँ धेरै डकुमेन्टहरू पेस हुन्छन्। त्यो डकुमेन्टहरू पेस भएपछि अनि प्रहरीलाई अब यो कति व्यक्तिलाई अझै मुद्दामा चाहिँ अगाडि बढ्न पर्ने जरुरी छ या छैन भन्ने कुरा उनले निर्णय गरेर अगाडि बढ्नै नपाउने भन्ने होइन, चाहे पनि बढ्न सक्छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य, उनका स्वकीय सचिव राजेश वज्राचार्य, नेपाली कांग्रेसकी सांसदद्वय आर्जु देउवा र मन्जु खाँड, तत्कालीन गृह सचिव महेश्वर नेउपाने, पूर्व गृह सचिव हालका अख्तियार प्रमुख प्रेम राई, बिचौलिया बेचन झा सहितलाई पक्राउ गरी छानबिन गर्न थुन्सेक बहसकै क्रममा आदेश गर्न सकिने वकिलहरूले बहस गरेका छन्। हालसम्म पक्राउ परेका मध्ये कतिपयले बयानका क्रममा नाम लिएका र अन्य प्रमाणका आधारमा समेत जोडिएका शक्तिशाली राजनीतिक व्यक्तिमाथि अनुसन्धान गर्न नसकेको भन्दै प्रहरीको आलोचना हुने गरेको छ। जाहेरवालाको तर्फबाट बहस गरेका वकिलहरूले पक्राउ गर्नुपर्नेले नगर्ने र नगर्नुपर्नेले गरेको खण्डमा अनुसन्धान अधिकारीले समेत 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना हुन सक्ने नयाँ प्रावधान राखिएको बारे समेत न्यायाधीश सामु बहस गरेका छन्। यी सबै हुँदाहुँदै अभियुक्तहरूले पोलेका व्यक्तिहरूलाई किन पक्राउ गरेन प्रहरीले कि शक्तिको पहुँचमा उनीहरूलाई बचाउन खोजियो? प्रहरीमाथि लागेको यो आरोप मेटाउन पनि तिनीहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान होस्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी प्रकरणमा भिआइपीहरूलाई उन्मुक्ति दिन भइरहेको चलखेल र राष्ट्रियता बेचेर शरणार्थी हुन खोज्नेहरू साँच्चै पीडित हुन् कि मतियार, त्यसको खुलासा गरिरहेका छौँ। हाम्रो बाध्यता नेपालीलाई कसरी रहर हुन पुग्यो? आफ्नै देशमा कुनै समस्यामा नपरी शरणार्थी बनेर अमेरिका जान ती नक्कली शरणार्थीलाई के पुगेन छ? भुटानी शरणार्थीले हिजो आज यही प्रश्न गर्न थालेका छन् कि साँच्चै देशको नागरिकता नै बेचेर लाखौं रकम बुझाउँदै शरणार्थी हुन पाऊँ भन्दै निवेदन दिनेहरू पीडित नै हुन् कि यो घटनाको मुख्य मतियार नै यिनीहरू हुन्? हेर्नुहोस् यो रिपोर्टमा। हाम्रो बाध्यता नेपाललाई कसरी रहर भयो? आफ्नै देशमा कुनै समस्यामा नपरी शरणार्थी बनेर अमेरिका जान ती नक्कली शरणार्थीलाई के पुगेन छ? यो प्रश्न सक्कली शरणार्थीको हो। अहिले पनि विभिन्न कारणले झापा र मोरङका शरणार्थी शिविरमा 6,000 भन्दा बढी भुटानी शरणार्थी छन्। नक्कली शरणार्थीकै कारण सक्कली शरणार्थीलाई पनि समस्या पर्नेमा दुई मत छैन। तर देशको नागरिकता नै बेचेर लाखौं रकम बुझाएर शरणार्थी बन्न खोज्नेलाई कुनै कानुन लाग्छ कि लाग्दैन? गम्भीर प्रश्न खडा भएको छ। अवैध बाटोबाट नागरिकता नै त्यागेर अर्को देश जान खोज्ने पीडित हुन् कि मतियार? यो प्रश्न पनि उब्जिएको छ। आफ्नो नेपाली नागरिकता त्यागेर नक्कली भुटानी शरणार्थी हुन मोटो रकम दिनेहरूलाई कसरी पीडित भन्ने? तर यहाँ पीडित भनिएकाहरूले आफूहरू ठगिएर पीडित भएको बताउँछन्। काठमाडौँको नयाँ बानेश्वरमा सिटिभिटी र वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई तालिम दिने कम्पनी खोलेका रामकुमार रेग्मीले नै पहिलो पटक आफू पीडित भएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। नयाँ बानेश्वरको पार्किङमा गाडी राख्दा चिन्जान भएका सन्देश शर्माले राजनीतिक शक्तिको प्रयोग गरेर आफ्नो काम गरिदिने भन्दै विश्वास दिलाएर ठगी गरेको उनले बताएका छन्। थनेर बसेको बेलामा उसको फोन आयो। फोन आइसकेपछि अनि कहाँ छ के छ दाइ भन्ने कुरा गर्यो। म यस्तो यस्तो हो भने, होइन दाइ म त सुकुम्बासी आएको चाहिँ सल्लाहकार भएको छु अहिले। म के भन्छ यो नेकपा एमालेको त्यो भातृ सङ्गठन युवा सङ्घको केन्द्रीय सदस्य पनि छु। तपाईँको काम त्यस्तो छ भने म गरिदिन सक्छु। मैले माथि मान्छे पनि चिनेको छु भन्ने खालको कुरा गरिसकेपछि मलाई उसले सुन्दारामा भेट्न बोलायो। भेट्न बोलाइसकेपछि यावत कुराहरू गर्यो। अनि कुरा गर्यो त्यहाँबाट कसलाई फोन गर्यो उसले, सायद मलाई लाग्छ ऊ सचिव हो भने उसले, अब कुन सचिव हो उसलाई थाहा हुने कुरा। अनि फोन गरेर उसले चाहिँ क्याबिनेटबाटै पास गरिदिने भन्ने कुरा गर्यो। अनि गर्ने कुरा गरेपछि 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन गर्दै मलाई कन्टिन्यू उसले बोलाउन थाल्यो। म त काम हुन्छ भन्ने आशामा जाँदै गरेँ। अनि गरिसकेपछि एक दिन उसले दाइ अमेरिका जाने भन्ने प्रस्ताव राख्यो।
प्रस्ताव राखिसकेपछि म यो अमेरिका जाने चक्कर चाहिँ गर्दिनँ, मलाई चाहिँ यो चाहिँ गरिदिनु पऱ्यो भने त्यो दिनमा त्यस्तै भयो, अर्को दिनमा पनि त्यस्तै भयो। लगभग 4-5औं पटक त्यसले भनिसकेपछि म कसरी पठाउनुहुन्छ त, के छ त भनिसकेपछि उसले चाहिँ अमेरिका पठाइदिन्छ, तपाईँको परिवार सबैलाई जाने यसरी भन्यो। पहिला चाहिँ अमेरिकाको मात्रै कुरा गऱ्यो। लास्टमा फर्म भर्ने बेलामा चाहिँ भुटानी शरणार्थीको फर्म भरायो। नेपालीलाई विदेशिनु रहर नभएर बाध्यता नै हो। देशमा रोजगारी नपाएपछि मानिस विदेशिन बाध्य हुन्छ। हाम्रो देशमा दशकौं वर्ष अगाडिदेखि नै विदेशिनी प्रवृत्ति कायम छ। यसको निराकरण राज्य संयन्त्रले गर्नुपर्ने हो। रोजगारी सिर्जना गरेर आफ्नै देशमा रोजीरोटी खाने माहौल बनाएर। तर समस्या आज पनि उस्तै छ। जीविकोपार्जनका लागि वैदेशिक श्रम बजारमा होमिनुपर्ने अवस्था नेपालीका लागि बाध्यात्मक नै हो। यसको मुख्य जिम्मेवार सत्ताको वरिपरि घुमिरहने राज्य सञ्चालकहरू नै हुन्। तर मातृभूमिप्रति उपेक्षा गर्दै गैर कानुनी रूपले शरणार्थी बनेर देश छाड्न तयार भएको ठूलो जमातको प्रयास र संलग्नता पनि उत्तिकै दोषी छ। नेपाली नागरिकता त्यागेर मोटो रकम बुझाइ परिचय नै फेरेर अमेरिका जान तयार हुनेहरू यो प्रकरणका पीडित मात्रै होइनन्, मतियार समेत भएको कानुनविदहरू बताउँछन्। केही विषयको गलत बुझाइ र अफवाहमा लागेर ठगेको भए छुट्टै विषय हो, तर जानी गरिएको हो भने अपराधमा सहभागी भएको नै मानिन्छ। कानुनविदहरूका अनुसार नेपाली नागरिकता त्यागेर भुटानी शरणार्थी पनि अमेरिका जाने प्रलोभन वा आश्वासनमा रकम बुझाउनेहरू पनि दोषी नै हुन्। यो अहिले जुन भुटानी नक्कली शरणार्थी जुन प्रकरणमा अहिले मुद्दा पनि चलिरहेको छ र केही व्यक्तिले पीडित हुँ भनेर जाहेरी दिएका छन्। अब कुनै व्यक्ति पीडित भएको व्यक्तिले पनि नक्कली शरणार्थी बन्नको लागि त नेपाली नागरिकता होइन भन्नु पर्यो। यदि उनीहरूले जानी कि मैले जालसाजी नै गरेर आफ्नो आइडेन्टिटीलाई नै लुकाएर मलाई चाहिँ जान खोजेको हो भनेर त्यो जो व्यक्तिसित कुरा गरेको छ उसित मिलो मतमा गरेको हो भने त ऊ पनि मतियार हुन्छ। तर नेपालमा के छ भने विदेश जानको लागि भिसा मिलाइदिन्छु, अरू गराइदिन्छु भने जुन पैसा खर्च गरेर जाने जुन प्रचलन छ, जहाँ उनीहरू चाहिँ इनोसेन्ट छन् र उनीहरूको मनसा चाहिँ कानुन उल्लङ्घन गर्ने होइन कि जसरी हुन्छ नि विदेश जाने हो भन्ने मनसाले चाहिँ यदि उनीहरूले गरेका हुनु भने उनीहरू दोषी हुँदैनन्। तर त्यो घटनाक्रममा नक्कली शरणार्थी बन्नुपर्छ, कानुनको उल्लङ्घन गर्नुपर्छ र कानुनको उल्लङ्घन गर्नलाई तिनीहरूसित मिलेर नै यदि यो अगाडि बढायो भने उनीहरू मतियार हुन्छन्। अपराधमा संलग्नलाई कानुनी कठघरामा ल्याएर सजाय दिलाउन साक्षी, मतियार एवं पीडितहरूको बयानले महत्त्वपूर्ण भूमिका खेल्छ। तर नेपाल प्रहरीले रकम उठाउनेहरूलाई मात्र पक्राउ गरेको छ। यस प्रकरणमा रकम बुझाउनेहरूको संलग्नताको आधारलाई प्रहरीले बेवास्ता गरेको छ। उनीहरूले दिएको जाहेरीको बेहोराले संलग्नताको बारेमा प्रश्न हुन्छ। अफवाहमा पारेर अमेरिका लैजान्छु भनेर लैजान खोजेको भन्ने कुरा उल्लेख भएको भए उनीहरूलाई पीडित मानिन्छ। तर नेपाली नागरिकता त्यागेर नक्कली भुटानी शरणार्थी बनेर जानुपर्छ भनेर प्रलोभन दिएको छ भने उनीहरू नै मतियार हुन्। नेपाली भएर पनि भुटानी शरणार्थी बन्न तयार हुनु वा भुटानी भएको बताउनु पनि ठगी नै हो। जानी भुटानी शरणार्थी हुनको लागि भुटानी हुनु पर्यो, नेपाली चाहिँ नागरिकता चाहिँ त्याग्नु पर्यो र नेपाली नागरिक होइन भन्ने कुरा झुटो भन्ने कुरा उनीहरूलाई थाहा छ। यदि उनीहरू थाहा पाइ गरेको हो भने त्यो मुद्दामा यदि हो भने उनीहरूलाई पनि भोलि बयान गर्दाखेरि ती व्यक्तिहरू पनि चाहिँ मतियार चाहिँ हुनसक्छ। घुस लिने र दिने दुवै भ्रष्टाचारी हुन् र अपराध गर्न उक्साउने दुवै अपराधी हुन्। यही सिद्धान्तलाई टेक्ने हो भने नक्कली शरणार्थी बन्न लाखौं रकम बुझाउनेहरू पीडित भन्दा ज्यादा मतियार हुन् र यी माथि पनि छानबिन हुनुपर्छ। घुस लिने र दिने दुवै भ्रष्टाचारी हुन्। घटना गर्न दुरुत्साहन गर्ने र घटना घटाउने दुवै अपराधी हुन्। त्यसैले यो घटनामा पीडित भनिएका लाखौंको बिटा बुझाउँदै शरणार्थी बन्न निवेदन दिएकाहरू मतियार हुन्। अमेरिका छिर्न पाए राष्ट्रियता नै लिलाम गर्न तयार हुनेहरूलाई यो देश मेरो हो भन्ने कुनै अधिकार छैन। यो देश तिनको हो जसले रगत पसिना खाडीमा बगाइरहेका छन्। लाखौंको बिटा बुझाएर अमेरिका जान तयार हुनेहरूले कहिल्यै पनि यो देशलाई माया गर्छन् भन्ने आश र अपेक्षा गर्न सकिन्न। त्यसैले यो काण्डमा नक्कली शरणार्थी बन्न तयार हुने यी माथि पनि अनुसन्धान हुनुपर्छ र अनुसन्धान ती व्यक्तिमाथि पनि हुनुपर्छ जो आफूलाई भिआइपी भन्दै छुटकारा लिन खोजिरहेका छन्, चाहे ती बादल वर्षा बिजुली नै किन नहुन्। हौस् त, आजका लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।